नमस्ते, म विनोद भुषाल, कालिका मानव जन्मावि बुटोल। सम्पूर्ण भाइ बहिनीहरू, आज म तपाईहरुलाई सेटको बारेमा के रे सेट योभन्दा अगाडिको क्लासमा तपाईहरुले सेटको बारेमा जानिसक्नु भएको छ। त्योभन्दा अगाडि मैले सर्वप्रथम आजको डेट छ हाम्रो 2077/2/13 गते, क्लास 9 सब्जेक्ट म्याथ। र आज सब्जेक्ट म्याथ अन्तर्गत म तपाईहरुलाई प्रॉफिट एन्ड लस को बारेमा केही कुराहरू सिकाउन गइरहेको छु। भाइ बहिनीहरू, यो भन्दा अघिल्लो क्लासमा तपाईहरुले सेटको बारेमा थाहा पाइसक्नु भएको छ अथवा सिकिसक्नु भएको छ। त्यसैगरी भाइ बहिनीहरू, म तपाईहरुलाई आज प्रॉफिट एन्ड लस सम्बन्धी केही कुराहरू सिकाउन गइरहेको छु। त्यसैले प्रॉफिट र लस सिक्नको लागि भाइ बहिनीहरू, हामीले दैनिक जीवनमा विभिन्न समयमा विभिन्न वस्तुहरू किन्न अथवा वस्तुहरू बेच्न विभिन्न पसलहरू, बजारहरू, जस्तै सुपरमार्केटहरू आदिमा हामी गएको हामी पाउन सकिन्छ। त्यसैले भाइ बहिनीहरू, यसरी हामीले कुनै वस्तु अथवा कुनै सामानहरू किन्दाखेरि अथवा त्यो सामानलाई बेच्दाखेरि त्यहाँ हामीलाई केही पर्सेन्ट घाटा भएको हुन सक्छ, केही पर्सेन्ट हामीलाई नाफा भएको हुन सक्छ। त्यसैले भाइ बहिनीहरू, हामीले बजारमा वस्तुहरू किन्दाखेरि तिमीहरूले कुनै वस्तु किन्छौ र त्यसलाई केही पैसा रकम चाहिँ के गर्छौ त खर्च गर्छौ भने त्यो पैसा भनेको हाम्रो जहिले पनि के हुन्छ, क्रय मूल्य हुन्छ अथवा त्यो सामानको क्रय मूल्य हुन्छ। त्यसैले भाइ बहिनीहरू, हाम्रो आजको टपिक्स भनेको प्रॉफिट एन्ड लस। यो चाहिँ हाम्रो युनिट 2 मा छ। हाम्रो युनिट 2 मा छ, हाम्रो बुकको युनिट 2 मा छ। यो चाहिँ प्रॉफिट एन्ड लस, क्रय मूल्य अथवा नाफा तथा नोक्सान। त्यसैले सुरुमा हामीले यसको बारेमा जान्नको लागि कस्ट प्राइसको बारेमा थाहा पाइराख्नु पर्ने हुन्छ। त्यसैले भाइ बहिनीहरू, कस्ट प्राइस भनेको कुनै पनि वस्तुहरू सामानहरू खरिद गर्दाखेरि तिमीहरूले तिरेको पैसालाई हामी के भन्छौँ त कस्ट प्राइस भन्छौँ। जस्तै तिमीहरूले स्क्रिन सेटमा हेर्न सक्छौ स्लाइडहरू। जस्तै त्यहाँ हाम्रो छ द प्राइस एट व्हिच एन आर्टिकल इज पर्चेज मिन्स बाउट इज कल्ड इज कस्ट प्राइस। त्यसैले कुनै पनि वस्तुको, बुझ्यौ नि, कुनै पनि वस्तुको हामीले तिरेको पैसा अथवा त्यो वस्तु खरिद गर्दाखेरि किनेको पैसा, तिरेको पैसा जुन हुन्छ, त्यो पैसालाई हामी त्यस वस्तुको के भन्छौँ त कस्ट प्राइस भनेर भन्छौँ। त्यसैले कस्ट प्राइस भनेको हाम्रो द प्राइस एट व्हिच एन आर्टिकल इज पर्चेज्ड इज कल्ड इट्स कस्ट प्राइस। सिमिलरली द सोल्ड प्राइस, नेक्स्ट वान हाम्रो सेलिङ प्राइस। सेलिङ प्राइस, नाउ सेलिङ प्राइस मिन्स एनी अब्जेक्ट अथवा त्यस्तो पैसा। जस्तै इक्जाम्पल लिन सकिन्छ हामीले। जस्तै हामीले इक्जाम्पल हेर्ने हो भने तिमीहरूले पसलमा गएर, सपोज यसलाई हामीले पसल मानौ, पसलमा गएर कुनै वस्तु किन्यौ। यसरी त्यो वस्तु किन्दाखेरि तिमीहरूले तिरेको पैसा त्यो हाम्रो के हुन्छ, कस्ट प्राइस सिपी हुन्छ भने। त्यसै गरी यो पसलले अथवा यो शपकिपरले तिमीलाई जुन सामान बेच्दाखेरि लिएको पैसा हुन्छ, त्यो पैसा त्यो शपकिपरको लागि के हुन्छ त फेरि विक्रय मूल्य हुन्छ। त्यसैले विक्रय मूल्य भन्ने बित्तिकै कुनै पनि वस्तु किनेर त्यो वस्तुलाई फेरि बेचिन्छ भने त्यो बेचेको जुन पैसा हो त्यसलाई हामी के भन्छौँ, सोल्ड प्राइस अथवा सेलिङ प्राइस भनेर भनिन्छ। त्यसैले हामीले स्लाइड मार्फत पनि हेर्न सकिन्छ यसलाई, उसको डेफिनेसन। जस्तै द प्राइस एट व्हिच इट इज सोल्ड इज कल्ड द सेलिङ प्राइस। यसरी त्यो वस्तुको, त्यो आर्टिकलको जुन बेचेको पैसा हो, त्यो बेचिएको पैसालाई हामी के सेलिङ प्राइस भनेर भन्छौँ। त्यस्तै भाइ बहिनीहरू, यदि कस्ट प्राइस
र सेलिङ प्राइजमा यदि कस्ट प्राइस र सेलिङ प्राइजमा कस्ट प्राइस सेलिङ प्राइस भन्दा धेरै भयो भने यहाँ ख्याल गर है, कस्ट प्राइस सीपी इज मोर देन एसपी सो देयर इज अलवेज प्रॉफिट। यहाँ जहिले पनि हाम्रो के हुन्छ त, के अरे सीपी इज मोर देन एसपी सो देयर इज अलवेज लस। यसमा जहिले पनि के आउँछ, हाम्रो लस हुने गर्छ। जस्तै कुनै वस्तुहरू हामीले ₹10 मा किनियो र यो वस्तुलाई हामीले एसपी 5 मा बेचियो, 5 मा बेचियो भने त्यहाँ के छ त, हेर त, कस्ट प्राइस सेलिङ प्राइस भन्दा के छ, थोरै छ, लेस छ। त्यसो भए यहाँ जहिले पनि हामीलाई के हुन्छ त, लस हुन्छ अथवा घाटा हुने गर्छ। तिमीहरूले एउटा पेनलाई 10 रुपियाँमा किन्यौ र त्यो पेन 5 रुपियाँमा बेच्यौ भने त्यहाँ जहिले पनि तिमीहरूलाई के भइरहेको छ, 5 रुपियाँ चाहिँ घाटा भइरहेको छ। त्यसैले भाइ बहिनीहरू जहिले पनि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामीले किनेको पैसा अथवा कस्ट प्राइस हुन्छ, कुनै पनि वस्तुको बाउट प्राइस हुन्छ भने त्यो पैसा मोर देन सेलिङ प्राइस अथवा हामीले बेचेको पैसा भन्दा धेरै हुन्छ भने त्यसलाई हामी के भन्छौँ, लस भन्छौँ। यसरी हामीले लस निकाल्न सकिन्छ। त्यसैले लस निकाल्दाखेरि जहिले पनि हामी लस इज इक्वल टु कस्ट प्राइस माइनस सेलिङ प्राइस। जो नि भाइ बहिनीहरू यसरी हामीले लस भनेको जहिले पनि के छ, कस्ट प्राइस माइनस सेलिङ प्राइस रहेछ। यसलाई हामीले स्लाइड मार्फत पनि हेर्न सकिन्छ। जस्तै हामीले स्लाइडमा हेर्दाखेरि भाइ बहिनीहरू यसलाई तिमीहरूले आफ्नो टिभी सिट अगाडिको स्लाइडमा पनि हेर्न सक्छौ। नेक्स्ट स्लाइड सर, नेक्स्ट स्लाइड। इफ द कस्ट प्राइस अफ एन आर्टिकल, भाइ बहिनीहरू राम्रोसँग त्यहाँ हेर्नुहोस् त, स्लाइडमा तपाईँहरूले देखिराख्नु भएको छ। इफ द कस्ट प्राइस अफ एन आर्टिकल इज मोर देन इट्स सेलिङ प्राइस सो देन देयर इज लस। कुनै पनि वस्तुको क्रय मूल्य भन्दा अथवा कस्ट प्राइस भन्दा त्यसको बेचेको मूल्य के छ त्यहाँ हेर त, थोरै छ भने इफ द कस्ट प्राइस अफ एन आर्टिकल इज मोर देन इट्स सेलिङ प्राइस देन देयर इज अ लस एन्ड लस इज इक्वल टु कस्ट प्राइस माइनस सेलिङ प्राइस। यसरी हामीले सजिलैसँग हामीले के गर्न सकियो, लसको फर्मुला चाहिँ ड्राइभ गर्न सकियो। त्यसैले भाइ बहिनीहरू हामीले के कुरा थाहा पाइराख्नु पर्यो भन्दाखेरि लस निकाल्नको लागि कस्ट प्राइस माइनस सेलिङ प्राइस, कस्ट प्राइसबाट हामीले सेलिङ प्राइसलाई सबट्र्याक्सन गरिदियो अथवा घटाइदियो भने त्यसबाट जहिले पनि हामीले के पाउँछौँ, लस एमाउन्ट चाहिँ पत्ता लगाउन सक्छौँ। त्यसैले भाइ बहिनीहरू यो फर्मुला पनि तिमीहरूको लागि अति नै उपयुक्त छ। यो च्याप्टरको लागि यस सम्बन्धी रहेका जति पनि क्वेसनहरू छन् अथवा समस्याहरू छन्, ती समस्याहरू समाधान गर्नको लागि तिमीहरूलाई यो फर्मुला अति नै के हुन्छ त, उपयोगी हुन्छ। त्यो कुरा तिमीहरूले एकदमै ख्याल गर्नु र यसलाई आफ्नो नोट कपीमा पनि के गर्नु त, लेख्नु है त। त्यस्तै गरी भाइ बहिनीहरू यदि सेलिङ प्राइस इज मोर देन सीपी अथवा कस्ट प्राइस सो देयर इज अलवेज प्रॉफिट। यदि तिमीहरूले किनेको मूल्य भन्दा कस्ट प्राइस भन्दा कुनै पनि वस्तुको अथवा सामानको कुनै पनि आर्टिकल्स अथवा गुड्सको कस्ट प्राइस, त्यो किनेको पैसा क्रय मूल्य त्यसको बेचेको पैसा भन्दा थोरै भयो भने, हामीले किनेको जुन मूल्य हो त्यो वस्तुलाई बेच्दाखेरि आउने जुन मूल्य भन्दा थोरै हुन्छ भने त्यो समयमा हामीलाई जहिले पनि के हुन्छ त, प्रॉफिट हुने गर्छ। व्हेन सीपी इज लेस देन एसपी और
when SP is more than CP, so there is a profit. Okay, so there is a profit. भाइ बहिनीहरु तिमीले स्लाइडमा पनि हेर्न सक्छौ. If the selling price of an article is more than its cost price, okay, then there is a profit. त्यसैले कुनै पनि वस्तु हामीले किनेको भन्दा बेच्दा धेरै पैसा पाइन्छ भने त्यति बेला हामीलाई के हुन्छ, नाफा हुने गर्छ अथवा प्रॉफिट हुने गर्छ. त्यसैले प्रॉफिट भन्ने बित्तिकै हाम्रो के आयो, प्रॉफिट. प्रॉफिट भन्ने बित्तिकै हाम्रो सेलिङ प्राइस माइनस कस्ट प्राइस. के भाइ बहिनीहरु, यो हाम्रो अर्को के भयो त, नेक्स्ट सेकेन्ड फर्मुला भयो. यसबाट पनि हामीले सजिलैसँग के पत्ता लगाउन सकिन्छ त, प्रॉफिट अमाउन्ट यदि कस्ट प्राइस र सेलिङ प्राइस दिएको छ र प्रॉफिट अमाउन्ट फाइन्ड गर भन्यो भने यसबाट हामीले के गर्न सकियो, सजिलैसँग प्रॉफिट अमाउन्ट चाहिँ फाइन्ड गर्न सक्छौं. त्यस्तै गरी भाइ बहिनीहरु, यदि हामीले ती आफूले किनेका सामानहरुमा कति प्रतिशत नाफा भयो अथवा कति प्रतिशत घाटा भयो, त्यो कुराहरु पनि हामीले के गर्नुपर्छ त, निकाल्ने गर्नुपर्दछ. त्यसैले भाइ बहिनीहरु, हामीले क्रय मूल्य र एसपी बाट हामीले के निकाल्न सकिन्छ भन्दाखेरि कति पर्सेन्ट हामीलाई नाफा भएछ, कति पर्सेन्ट हामीलाई घाटा भएछ भन्ने कुराहरु पनि हामीले सजिलैसँग फर्मुलाको युज गरेर निकाल्न सक्छौं. भाइ बहिनीहरु, म यो मेट्न गइरहेको छु. जस्तै हामीले प्रॉफिट पर्सेन्ट निकाल्नु पर्यो. प्रॉफिट पर्सेन्ट इज इक्वल टु, प्रॉफिट पर्सेन्ट निकाल्नु पर्यो भने जहिले पनि हामीले प्रॉफिट अमाउन्टलाई कस्ट प्राइसले के गर्ने त, डिभाइड गर्ने. र हामीले केमा चेन्ज गर्नु छ त, प्रॉफिटलाई पर्सेन्टमा चेन्ज गर्नु छ. त्यसो भए हामीले के गर्नु पर्यो, त्यसलाई इन्टु 100% ले के गर्ने त, डिभाइड गर्ने. त्यसैले तिम्रो सेट अगाडि पनि छ, प्रॉफिट पर्सेन्ट भन्ने बित्तिकै हाम्रो के आयो, प्रॉफिट अमाउन्ट अपन कस्ट प्राइस इन्टु 100%. ओके, प्रॉफिट पर्सेन्ट इज इक्वल टु एक्चुअल प्रॉफिट और प्रॉफिट अमाउन्ट ओभर कस्ट प्राइस इन्टु 100%. यसलाई सर्ट फर्ममा पनि लेख्न सकिन्छ भाइ बहिनीहरु. हामीले प्रॉफिटलाई सर्ट फर्ममा पी अपन कस्ट प्राइसलाई हामीले सीपी. ओके, कस्ट प्राइस इन्टु 100%. हेर त भाइ बहिनीहरु, यस फर्मुलाबाट पनि हामीले सजिलैसँग के निकाल्न सकिने छ, प्रॉफिट पर्सेन्ट निकाल्न सकिन्छ. यदि हामीलाई क्वेशनमा कुनै वस्तुको क्रय मूल्य दिएको छ, बिक्री मूल्य पनि दिएको छ भने र हामीलाई प्रॉफिट पर्सेन्ट निकाल्नुहोस् भनेर सोध्यो भने त्यो अवस्थामा हामीले सजिलैसँग प्रॉफिट पर्सेन्टको फर्मुला युज गरेर हामीले के निकाल्न सक्छौं त, प्रॉफिट पर्सेन्ट चाहिँ निकाल्न सकिन्छ. अथवा हामीलाई कति प्रतिशत नाफा भएछ त त्यो वस्तुमा, अथवा त्यो वस्तु हामीले बेच्दा कति प्रतिशत, कति पर्सेन्ट हामीले नाफा कमाइयो, त्यो कुरा चाहिँ निकाल्नको लागि हामीले प्रॉफिट पर्सेन्टको फर्मुला युज गरेर हामीले सजिलैसँग निकाल्न सक्छौं. त्यसै गरी हामीले लस पर्सेन्ट पनि निकाल्न सकिन्छ भाइ बहिनीहरु. जस्तै यहाँ हेर्नुहोस्, लस पर्सेन्ट इज इक्वल टु एक्चुअल लस और लस अमाउन्ट, लस अपन कस्ट प्राइस इन्टु 100%. हामीले लस पर्सेन्ट फाइन्ड गर्नु पर्यो भने सजिलैसँग हामीले के गर्न सकियो त, यहाँ लस अमाउन्टलाई कस्ट प्राइसले डिभाइड गरेर इन्टु 100 ले मल्टिप्लाई गर्यो भने र पर्सेन्ट साइन राखिदियो भने केमा जान्छ त, प्रतिशतमा चेन्ज हुन्छ. त्यसैले लस अमाउन्ट निकाल्नको लागि लस अपन कस्ट प्राइस इन्टु 100%. यसबाट हामीले सजिलैसँग लस अमाउन्ट अथवा लस पर्सेन्ट फाइन्ड गर्न चाहिँ हामीले सक्छौं.
जस्तै भाइ बहिनीहरू, अब योसँग हामीले भनिसक्यो, योभन्दा अगाडि हामीले भनिसक्यो प्रफिट के छ, लस के छ, कुन अवस्थामा हामीलाई प्रफिट हुन्छ, कुन अवस्थामा हामीलाई लस हुन्छ भन्ने कुराहरू हामीले अगाडि हेरिसक्यौँ। त्यसैले अब योसँग सम्बन्धित केही क्वेसनहरू छन्, ती क्वेसनहरूलाई हामीले के गर्छौँ त समाधान गर्ने बाटोतिर जान्छौँ। जस्तै तपाईँको स्क्रिन सेट अगाडि एउटा स्लाइड आएको छ, त्यो स्लाइडमा एउटा क्वेसन छ अथवा इक्जाम्पल दिएको छ, त्यो क्वेसनलाई राम्रोसँग हेर्नुहोस्। जस्तै अ वाच इज बाउट फर ₹400, एउटा घडीलाई हामीले 400 रुपियाँमा किन्यो अरे भाइ बहिनीहरू है, एन्ड सोल्ड फर ₹460। बुझ्नुभयो नि, एउटा घडीलाई 400 रुपियाँमा किनेर त्यसलाई के गरियो 460 रुपियाँमा के गर्छौँ त हामीले बेच्छौँ। फाइन्ड द प्रफिट एन्ड प्रफिट पर्सेन्ट। नाउ हामीले फाइन्ड गरौँ भन्छ, पत्ता लगाउनुहोस् के त भन्दाखेरि द प्रफिट एन्ड प्रफिट पर्सेन्ट। ओके भाइ बहिनीहरू, हामीलाई चाहिँ प्रफिट एमाउन्ट र प्रफिट पर्सेन्ट निकाल्नुहोस् भनेर हामीलाई सोधिरहेको छ। त्यसैले यसको सोलुसन, यसको समाधान गर्नको लागि मैले यहाँ तपाईहरुलाई गर्दैछु। जस्तै हामीलाई क्वेसनमा दिइसक्यो अ वाच इज बाउट फर 400 रुपीज, एउटा घडी चाहिँ 400 रुपियाँमा के रहेछ त किनेको रहेछ, एन्ड इट इज सोल्ड फर ₹460 रुपीज, र यसलाई के गर्छ उसले 460 रुपियाँमा के गर्छ अरे बेच्छ अरे। सो फर्स्ट अफ अल यु रिड नाइसली more and more time question, then after you find the, then after you write the what are the given there in a question, र क्वेसनमा तिमीलाई के कुराहरू दिएको छ ती कुराहरूको बारेमा लेख्ने। त्यसैले हामीलाई क्वेसनमा हेर्ने हो भने, सोलुसनमा हेर्ने हो भने, सोलुसनमा हामीले हेर्न सक्छौँ। क्वेसनमा हामीलाई दिएछ यहाँ here cost price of watch, cost price of a watch is equal to ₹400। ओके, हामीलाई एउटा घडीको कस्ट प्राइस कति दिएको रहेछ 400 रुपीज, एन्ड सेलिङ प्राइस अफ अ वाच, and selling price of a watch is equal to ₹460. Now find the profit amount and profit percent. So profit amount, profit amount is equal to what, and profit percent is equal to what. We know that हामीलाई थाहा छ, योभन्दा अगाडि तिमीहरूले हेरिसक्यौ प्रफिट एमाउन्ट निकाल्नको लागि, हो कि नै? प्रफिट एमाउन्ट निकाल्नको लागि जहिले पनि के हुनुपर्छ अरे भाइ बहिनीहरू भन्नुहोस् त। जस्तै हामीले योभन्दा अगाडि हामीले भनिसक्यौँ कि मैले भनिसकेँ तपाईहरुलाई, जहिले पनि हामीले किनेको मूल्यभन्दा बेचेको मूल्य धेरै भयो भने त्यो अवस्थामा के हुन्छ प्रफिट हुन्छ। when cost price is less than SP or selling price, जुन अवस्थामा किनेको मूल्य सेलिङ प्राइस भन्दा थोरै हुन्छ अथवा बेचेको मूल्य कस्ट प्राइस किनेको मूल्य भन्दा धेरै हुन्छ भने त्यस्तो अवस्थामा हामीलाई जहिले पनि के हुन्छ त प्रफिट हुन्छ। त्यसो भए भाइ बहिनीहरू हामीले बोर्डमा कस्ट प्राइस अफ अ वाच ₹400 छ, त्यस्तै गरी सेलिङ प्राइस अफ अ वाच इज ₹460 रुपीज छ। ना कम्पेयर द कस्ट प्राइस एन्ड सेलिङ प्राइस। त्यसो भए हामीले कस्ट प्राइस र सेलिङ प्राइस कसको त वाचको,
है घडीको। यो घडीको हामीले कस्ट प्राइस र सेलिङ प्राइसलाई हामीले वाच गरौँ, हेरौँ, कम्पेयर गरौँ। त्यसो भए त हामीले हेर्दाखेरि यहाँ के छ, कस्ट प्राइस चाहिँ 400 छ, सेलिङ प्राइस कति छ, 460 रुपिस छ। सो सेलिङ प्राइस इज मोर देन कस्ट प्राइस। त्यसो भए त्यो घडीको विक्रय मूल्य त्यो घडीको किनेको मूल्य भन्दा के छ त धेरै छ। सो देयर इज अलवेज प्रफिट। त्यसो भए त्यहाँ जहिले पनि के छ त प्रफिट हुन्छ। सो वी नो that profit is equal to selling price minus cost price. Selling price minus cost price. So this is equal to selling price given how many amount, 460 minus cost price is rupees 400. So this is equal to rupees 60. Okay, so there is a profit. How many rupees profit? 60 rupees is a profit amount. त्यसो भए त्यो घडी बेच्दाखेरि हामीलाई कति रुपियाँ नाफा भएछ, 60 रुपियाँ हामीलाई के भएको छ त नाफा भएको रहेछ। त्यसो भए हामीलाई अर्को सोधिरहेको छ प्रफिट पर्सेन्ट। है भाइ बहिनीहरू, यो हामीलाई अर्को सोधेछ प्रफिट पर्सेन्ट। त्यसो भए त हामीलाई थाहा छ फेरि एन्ड प्रफिट पर्सेन्ट। ओके, प्रफिट पर्सेन्ट एन्ड र प्रफिट पर्सेन्ट इज इक्वल टु प्रफिट upon CP cost price into 100%. Okay, so this is equal to profit is 60 rupees over cost price 400 into 100%. So 0 cancel, this is equal to 60 over 4%, this is equal to 15%. Okay, so thus the profit amount of watch is 60 rupees and profit percent is 15%. यसरी एउटा घडीलाई 400 मा किनेर 460 मा बेच्दा उक्त व्यक्तिलाई अथवा कुनै पर्सनलाई 60 रुपियाँ के भएछ नाफा भएको रहेछ भने 15% त्यो नाफा रकम भनेको कति छ त उसलाई पर्सेन्टमा 15% उसलाई नाफा रहेको रहेछ। भाइ बहिनीहरू, यसरी हामीले प्रफिट एन्ड लसको इक्जाम्पलबाट पनि हामीले सजिलैसँग क्लियरसँग हामीले बुझ्न चाहिँ सकिन्छ। त्यस्तै भाइ बहिनीहरू अर्को क्वेसन छ, अर्को इक्जाम्पल छ। भाइ बहिनीहरू हामीसँग स्लाइडमा सेकेन्ड इक्जाम्पलमा आयो हाम्रो फाइन्ड द पर्सेन्टेज लस एन्ड प्रफिट इफ सेलिङ प्राइस अफ 12 आर्टिकल इज इक्वल टु द कस्ट प्राइस अफ 15 आर्टिकल। बुझ्नुभयो नि भाइ बहिनीहरू, यहाँ हामीलाई भन्छ फाइन्ड द पर्सेन्टेज लस एन्ड प्रफिट। बुझ्नुभयो, हामीले के गर्नु पर्यो, घाटा अथवा नाफा प्रतिशत पत्ता लगाउनु पर्यो अरे। बुझ्नुभयो नि, इफ सेलिङ प्राइस अफ 12 आर्टिकल इज इक्वल टु द कस्ट प्राइस अफ 15 आर्टिकल। त्यसो भए 15 वटा वस्तुहरू किन्दा जति रुपियाँ लाग्छ 12 वटा वस्तुहरू बेच्दा पनि त्यति रुपियाँ के हुन्छ त लाग्छ अरे। त्यसैले
cost price of 15 article is equal to the selling price of 12 article. बुझ्नुभयो भाइ बहिनीहरु? क्वेशनले हामीलाई के भन्यो 15 वटा कुनै वस्तुहरु किन्दा जति रुपैयाँ लाग्छ जति खर्च हुन्छ 12 वटा आर्टिकल बेच्दाखेरि पनि के हुन्छ त त्यति नै पैसा लाग्छ अरे त्यो पैसासँग के हुन्छ अरे बराबर हुन्छ भन्ने हामीलाई क्वेशनले भन्छ त्यसो भए हामीलाई यो क्वेशनले के निकाल भन्छ भन्दाखेरि फाइन्ड द पर्सेन्ट अफ लस एन्ड प्रफिट त्यसो भए हामीले यसरी वस्तुहरु 12 वटा आर्टिकल र 15 वटा आर्टिकलको कस्ट प्राइस र सेलिङ प्राइस सेम छ भने हामीलाई कि प्रफिट कि लस के हुन्छ त्यो कुरा चाहिँ हामीले पहिला निकाल्नु पर्यो हामीलाई प्रफिट भएको छ कि लस भएको छ कि त्यो कुरा चाहिँ हामीले निकाल्नु पर्यो त्यसैले भाइ बहिनीहरु मैले व्हाइट बोर्डको मेट्न गइरहेको छु अघिल्लो क्वेशन र मैले नेक्स्ट क्वेशन चाहिँ गर्न गइरहेको छु भाइ बहिनीहरु ध्यान दिएर हेर्नु होला र आफ्नो कपीमा पनि राम्रोसँग सार्नु होला किनभने यो पछि पनि काम लाग्ने कुराहरु हो क्वेशनहरु हो यस्तै खाली क्वेशनहरु हामीलाई बारम्बार एक्जामहरुमा के गर्छ त सोधिरहेको हामी पाउन सकिन्छ र त भाइ बहिनीहरु हाम्रो सोलुसनमा छ एक्जाम्पल सेकेन्ड है एक्जाम्पल सेकेन्ड को सोलुसनमा एक्जाम्पल सेकेन्ड को सोलुसनमा छ हामीलाई त्यहाँ क्वेशनले के भन्यो द कस्ट प्राइस अफ 15 आर्टिकल इज equal to the selling price of 12 article then find the profit or loss percentage. Okay, so first of all we don't know. Okay, the cost price of 15 article we don't know, so we suppose the cost price of 15 article is X. हामीलाई के थाहा छ भन्दाखेरि भाइ बहिनीहरु 15 वटा वस्तुहरुको कस्ट प्राइस कति हो त त्यो कुरा त हामीलाई थाहा छैन त्यसैले त्यसको लागि हामीले के गर्नु पर्यो त सुरुमा हामीले X रुपीज सपोज गर्नु पर्यो त्यसैले यार cost price of 15 article articles is equal to रुपीज X. त्यसो भए हामीले 15 वटा वस्तुहरुको कस्ट प्राइसलाई कति मानियो X मानियो अथवा हामीले 15 वटा आर्टिकल चाहिँ X रुपीजमा के गरेका रहेछौं किनेका रहेछौं त्यसो भए एउटा आर्टिकललाई कति पर्यो त त्यो कुरा पनि हामीले हेरौं भाइ बहिनीहरु त्यसो भए त हाम्रो कस्ट प्राइस of one article is equal to रुपीज यहाँ ख्याल गरे भाइ बहिनीहरु यहाँ 15 वटा आर्टिकल को X रुपैयाँ पर्ने छ बुझ्नुभयो नि त्यस्तै गरी यहाँ आर्टिकल को संख्या त घट्यो भाइ बहिनीहरु त्यसैले यहाँ कति हो यहाँ सुरुमा 15 वटा आर्टिकल को X रुपीज थियो कस्ट प्राइस त्यसो भए त एउटा आर्टिकल को कस्ट प्राइस पक्कै पनि के हुन्छ त 15 वटा आर्टिकल को भन्दा कम हुन्छ त्यसैले कम हुन्छ भने हामीले के गर्नुपर्छ प्राइसलाई यो नम्बर अफ आर्टिकल ले डिवाइड गर्नुपर्छ सो X upon 15 okay X upon 15 and the selling price of 12 articles is equal to रुपीज अरे भाइ बहिनीहरु अकॉर्डिंग टु क्वेशनले हामीलाई के भन्छ भन्दाखेरि 15 वटा आर्टिकल को कस्ट प्राइस र 12 वटा आर्टिकल को सेलिङ प्राइस के छ अरे इक्वल छ त्यसो त 15 वटा आर्टिकल को कस्ट प्राइस हामीले X सपोज गरेका छौं भने 12 वटा आर्टिकल को सेलिङ प्राइस पनि कति हुन्छ त X हुन्छ जस्तै हामीले 15 वटा कुनै वस्तुहरु 100 रुपैयाँमा किनियो भने 12 वटा वस्तु बेच्दा पनि हामीले कति पाइयो त
₹100 जो पाइयो। त्यसैले त्यहाँ के भयो त 15वटा आर्टिकलको कस्ट प्राइस र 12वटा आर्टिकलको सेलिङ प्राइस के छ त हाम्रो इक्वल छ। त्यसैले सेलिङ प्राइस अफ 12 आर्टिकल्स इज इक्वल टु ₹X. Okay, therefore selling price of